यो एउटा गर्वको विषय हो कि सिक्किम राज्यलाई मार्च महिनामा भारतको G20 अध्यक्षताको भागको रूपमा 2वटा बैठक आयोजन गर्ने अवसर प्रदान गरिएको छ, जस अन्तर्गत 16 मार्चका दिन बिजनेस 20 अर्थात् B20 अनि 18 र 19 मार्चका दिन स्टार्टअप 20 सित सम्बन्धित बैठक सम्पन्न हुनेछ। सो अवसरमा G20 देशका लगभग 80 जना प्रतिनिधिहरूले सहभागिता जनाउने अनुमान लगाइएको छ। B20 विश्वव्यापी व्यापार समुदाय र G20 का प्रमुख सहभागी समूहहरू बीचको आर्थिक G20 संवाद मञ्च हो। सिक्किमका लागि B20 ले यहाँको आर्थिक क्षमतालाई प्रकाश पार्ने ठूलो अवसर प्रदान गर्नका साथै G20 देशका व्यापारिक समुदायहरूसित भागीदारीको मार्ग खुल्ला गर्नेछ। प्राकृतिक सुन्दरता र महत्त्वपूर्ण स्थलले परिचित सिक्किमले पर्यटन, अतिथि सत्कार, कृषि र दबाई उद्योगको क्षेत्रमा बहुपक्षीय व्यापार भागीदारीका लागि व्यापक अवसरहरू प्रदान गर्दछ। यसरी नै स्टार्टअप 20 ले सिक्किमलाई आफ्ना गतिविधिहरू अघि बढाएर लैजानका निम्ति मञ्च प्रदान गर्नेछ। विगत केही वर्ष यता सिक्किम युवाहरूको विचार परिवर्तन हुनका साथै स्टार्टअपलाई अपनाउने परम्परामा वृद्धि भएको कुराको साक्षी बनेको छ। सिक्किमले देशको सबैभन्दा प्रगतिशील राज्यका रूपमा अद्वितीय मानक स्थापित गरेको छ। हिमालयको काखमा अवस्थित सिक्किम अत्याधिक हरित पहलको माध्यमबाट दिगो विकासको क्षेत्रमा अग्रणी राज्यको रूपमा परिचित भएको छ। सिक्किमले राज्यलाई हरित टिकाउ लगानीका लागि अत्यधिक खोजिने स्थलहरूमध्ये एउटाको रूपमा स्थापित गर्दै आफ्ना विकासात्मक मोडललाई आफ्ना हरित नीतिहरूसित सावधानीपूर्वक जोडेको छ। एउटा सानो भौगोलिक क्षेत्रभित्र उष्ण कटिबन्धीय अर्थात् ट्रपिकलदेखि समशीतोष्ण अर्थात् टेम्परेट र अल्पाइन सम्मका वन क्षेत्रहरू सहित विभिन्न प्रकारको मौसमी अवस्थाले वनस्पति र जीविकोपार्जनका अधिक अवसरहरूको खोजी गर्न सहजता प्रदान गर्दछ। सिक्किममा एउटा स्थापित उद्योग अनि शिक्षित मानव संसाधनको समूह छ। यसरी नै राज्य सरकारले नवोदित उद्यमी र स्थानीय उद्योगहरूलाई व्यापार स्थापित गर्न र यसको विस्तारका लागि सहयोग प्रदान गर्न केन्द्रित योजना र कार्यक्रमहरूको सुरुवात गरेको छ। समावेशी विकासको प्रतीकको रूपमा महिला सशक्तिकरणमाथि जोड सिक्किमका अद्वितीय सुविधाहरूमध्ये एउटा हो। सिक्किमले राज्यको प्रगति र विकासका प्रत्येक क्षेत्रमा महिला सहभागितामाथि गर्व गर्दछ। सिक्किमका महिलाहरूले प्रशासक, नीति निर्माता, शिक्षाविद, विधायक र उद्यमीको रूपमा राज्यलाई सक्रियतापूर्वक योगदान पुर्याएका छन्। राज्यको अर्थव्यवस्थामा महिला स्वयं सहायता समूह र सहकारी सङ्घहरूको योगदान उल्लेखनीय छ। सिक्किमले देशकै पहिलो प्रमाणित जैविक खेती भएको राज्यको रूपमा छुट्टै छाप छोडेको छ। जैविक उत्पादहरू अन्तर्राष्ट्रिय बजारहरूमा पनि उपलब्ध हुन थालेको सिक्किम प्रिमियर फर्स्ट फ्लस, अर्थोडकका अन्य फ्लसेस, ओलोगन, हरियो र सेतो चिया जस्ता विशेष चियाको दायराको साथ तिमी चियाका लागि प्रसिद्ध छ। वर्ष 2008 मा जैविक चिया बगानको रूपमा प्रमाणित यस राज्यले विश्वभरिबाट प्रशंसा कमाइसकेको छ। तिमीको चियालाई आज विश्वका उत्कृष्ट चियामध्ये एउटा मानिन्छ। तिमी चिया बगानको विशिष्ट परिदृश्यले प्रत्येक कपको चियाको स्वादलाई दर्शाउँदछ। समुद्री सतहबाट 1400 देखि 2000 मिटरसम्म फैलिएको तिमी चिया बगानले प्रत्येक मौसममा भिन्नै प्रकारको चिया निकाल्दछ। अधिक चलचित्र मैत्री राज्य अर्थात् मोस्ट फिल्म फ्रेन्डली स्टेटको राष्ट्रिय पुरस्कारले सम्मानित भइसकेको सिक्किम देशकै सबैभन्दा अधिक खोजिने पर्यटन गन्तव्य स्थलहरूमध्ये एउटा हो। 30 भन्दा अधिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन पुरस्कारहरू प्राप्त गरिसकेको सिक्किम राज्यलाई लोन्ली प्लानेटले विश्वका 10 उत्कृष्ट पर्यटन गन्तव्य स्थलहरूमध्ये एउटाको रूपमा चिन्हित गरेको छ। सिक्किमलाई विश्व पर्यटनको मानचित्रमा विश्वका 100 उत्कृष्ट पर्यटन गन्तव्य स्थलमध्ये एकको रूपमा चिन्हित गरिएको छ। यस राज्यले पर्यटन क्षेत्रमा अन्य कुरा सहित साहसिक ग्रामीण पर्यटन, कल्याण र तीर्थयात्रा अनि विशेष गरी पूर्वी बौद्ध सर्किटमा विभिन्न प्रकारको सेवा प्रदान गर्दछ।
सिक्किमलाई आफ्नो आध्यात्मिक आकर्षण र अद्वितीय संस्कृति अनि परम्पराका लागि जानिन्छ। राज्यलाई चिकित्सा पर्यटनका लागि पनि सम्भावित स्थलको रूपमा हेरिएको छ। स्वास्थ्य क्षेत्रमा सरकारको उच्च प्राथमिकताका कारण निवेशकहरूले विश्वस्तरीय स्वास्थ्य पूर्वाधार विकास गर्ने र कौशल विकास जस्ता अन्य क्षेत्रमा निवेश गर्ने अवसर खोजिरहेछन्। सिक्किमको अर्को ध्यान केन्द्रित क्षेत्र भनेको शिक्षा र कौशल विकास हो। राज्य सरकारले सिक्किमलाई देशकै शिक्षाको केन्द्र बनाउने लक्ष्य राखेको छ। सरकारले राज्य बजेटको लगभग 20% उपलब्ध गरेर शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। सिक्किम विश्वको तेस्रो अग्लो प्रभावशाली पर्वत कञ्चनजङ्घाको घर हो। सिक्किमको कञ्चनजङ्घा राष्ट्रिय उद्यानलाई युनेस्कोले प्राकृतिक अनि सांस्कृतिक दुई वर्गमा मिश्रित श्रेणी अन्तर्गत भारतकै पहिलो विश्व धरोहर स्थलको रूपमा चिन्हित गरेको छ। हिमालयको पूर्वी भागमा अवस्थित सिक्किम विविध जलवायु क्षेत्र र समृद्ध परिदृश्यका कारण विश्वकै निम्ति जैव विविधताको आकर्षणको केन्द्र बनेको छ। सिक्किमले विभिन्न मञ्चबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार जित्नका साथै प्रशंसा प्राप्त गरेर विकासात्मक पहलको सबै क्षेत्रमा छुट्टै पहिचान स्थापित गरेको छ। G20 शिखर सम्मेलनका सम्मानित प्रतिनिधिहरूलाई यस सानो अनि शान्त र सुन्दर राज्य सिक्किमको भूमिमा हामी हृदयबाटै स्वागत जनाउँदछौँ।